नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विघटित प्रतिनिधि सभाका सभामुख सापकोटाले बढाए सक्रियता। पूर्व सभामुख र कानुन व्यवसायपछि आज प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूसँग छलफल गर्दै सर्वोच्च अदालतद्वारा एमालेबाट निर्वाचित कर्णाली प्रदेश सभाका 4 जना सदस्यको पद पुनर्बहाली। महाधिवेशन आयोजक समितिको निर्णय मान्य नहुने ठहर। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, शपथ ग्रहण लगत्तै पदभार ग्रहण। जनताको काममा ढिला सुस्ती गर्नेलाई कारबाही गर्ने गृहमन्त्री अधिकारीको चेतावनी। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश। गम्भीर विषयमा संवेदनशील बन्न सुझाव, जसपाको महन्त पक्षलाई धक्का। र निषेधाज्ञाका कारण सार्वजनिक सवारी साधनमा काम गर्ने 10 लाखभन्दा बढी मजदुरको बिचल्ली। व्यवसाय पनि मर्कामा, सरकारले बेवास्ता गरेको गुनासो। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले आज प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूको बैठक आह्वान गर्नुभएको छ। प्रतिनिधि सभा विघटनपछि पूर्व सभामुख एवं कानुन व्यवसायीसँग चरणबद्ध छलफलमा जुट्नुभएका सभामुख सापकोटाले दिउँसो 2 बजे संसद भवन स्थित लोत्से हलमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बोलाइएको सभामुखको सचिवालयले जानकारी दिएको छ। जेठ 8 मा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गतेको लागि चुनावको मिति तय गरेपछि सापकोटाले आगामी कदमको बारेमा परामर्श लिन यसअघि पूर्व सभामुखहरू, कानुन व्यवसायी एवं राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै भेट तथा छलफल गर्दै आउनु भएको छ। यसअघि कानुन व्यवसायी र पूर्व सभामुखसँग गहन छलफल गर्नुभएका विघटित प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको छ। मुलुकमा पछिल्लो समय विकसित घटनाक्रमको बारेमा सभामुखले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग छलफल गर्न भन्दै बोलाइए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने यस्तो छलफलमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। एक रिपोर्ट। विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सभामुखले प्रधानमन्त्री सहित नेताहरूलाई पत्र लेखी समसामयिक विषयमा छलफल गर्नुपर्ने भन्दै जेठ 28 गते संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा बोलाएका हुन्। सभामुखले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने शीर्ष नेताहरूसँग पेचिलो बन्दै गइरहेको राजनीतिबारे छलफल गर्न खोजेको बताइन्छ। तर प्रधानमन्त्री केपी ओली भने बैठकमा सहभागी नहुने भएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबारको लागि बोलाएको परामर्श बैठकबारे प्रधानमन्त्रीलाई कुनै जानकारी नरहेको र सभामुखले भेटेर आग्रह पनि नगरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विघटित प्रतिनिधि सभाका सभामुखले बोलाएको बैठकको खास अर्थ पनि नहुने नेकपा एमालेका नेताहरूले जनाएका छन्। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच लामो समयदेखि घोषवेच चलिरहेकाले पनि प्रधानमन्त्री बैठकमा अनुपस्थित रहन लागेको हुन सक्ने विश्लेषण भइरहेको छ। यस्तोमा सभामुखले बोलाएको बैठकको खास अर्थ नहुने राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ। इस्यु नै अलि विवादमा छ। अब हाउसै छैन। हाउसमा डेडलक भइदिएदेखि कुनै इस्युमा कुनै अब पास गर्नुपर्ने कुराहरूमा त्यसै राजनीतिक उसमा भएको भए हुन्थ्यो। एकतिर विघटन भएको छ, अर्कोतिर अदालतमा त्यसको फैसलालाई सबैले पर्खेर बसेका छन्। अब आज जाने राजनीतिक दलका नेताहरूले नै त्यहाँ चाहिँ गएर के बोल्छन्। अब हाउस डिजेल छ, सभामुखले बोलाउनु भएको छ, उहाँको अधिकार कति छ, नियममा उहाँको सभामुखको अधिकारको कति छ, र उहाँको नियमावलीमा होला, संविधानमा मात्रै लेखेर त हुँदैन, संविधानमा डिटेलमा त हुँदैन। सभामुखले शुक्रबार संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख र पूर्व प्रधानमन्त्रीहरूसँग छलफलका लागि पत्राचार गरेका थिए। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई पार्टी कार्यालयमा पत्र पठाइएको थियो। यति भएर पनि बैठकमा नजानु भनेको गैरजिम्मेवारीपनको पराकाष्ठा भएको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीको भनाइ छ। मुलुक सङ्कटमा परेको बेला सभामुखले यस्ता बहस र छलफल गर्न सक्ने उहाँ बताउनुहुन्छ। संसदमा उपस्थित रहेका जुन पार्टीहरू हुन्छन् ती पार्टीहरूको विषयमा छलफल गर्नको लागि सभामुखले
बोलाउन सक्छन्। त्यो बोलाउने कुरालाई के भनेदेखि अन्यथा के अरे भन्नु हुँदैन। त्यसले चाहिँ के हो त भने पार्टीहरूको बिचमा के अरे छलफल चलाएर एउटा राष्ट्रिय सहमतिको एउटा के अरे वातावरण बनाउने कुराहरूमा प्रधानमन्त्री जुन ओली हो उहाँको जुन के अरे गुटले चाहिँ यो चाहिँ गलत हो, यसको कुनै औचित्य छैन भन्ने कुरो चाहिँ यो धेरै के भनेदेखि एउटा निन्दनीय कुरा। सभामुख सापकोटाले यसअघि कानुनविद र पूर्व सभामुखहरूसँग छलफल गरिसक्नु भएको छ। छलफलपछि सभामुख सापकोटाले आवश्यक परे आफूले विशेष अधिकारको प्रयोग गर्ने बताएका थिए। तर त्यो विशेष अधिकार कस्तो हुन्छ सापकोटाले अहिलेसम्म खुलाएका छैनन्। सर्वोच्च अदालतले एमालेबाट निर्वाचित कर्णाली प्रदेश सभा सदस्यहरूको पद पुनर्बहाली गरेको छ। पार्टी व्हिप विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने एमालेका 4 सांसदको पद सर्वोच्चको बिहीबारको आदेशले पुनर्बहाली भएको हो। नेकपा एमालेको जलनाथ खनाल, माधव कुमार नेपाल पक्षका कर्णाली प्रदेश सभा सदस्यहरू प्रकाश ज्वाला, कुर्मराज शाही, अम्बर बहादुर थापा र नन्द सिंह बुढाको पद सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले पुनर्बहाली गरेको हो। एमालेको केन्द्रीय समितिको निर्णयमा नभई महाधिवेशन आयोजक समितिको निर्णयका आधारमा स्पष्टीकरण नमागिएको र महाधिवेशन आयोजक कमिटी कारबाहीका लागि आधिकारिक नभएको आदेशमा लेखिएको छ। पार्टीको विधान र राजनीतिक दल सम्बन्धी ऐनले नचिनेको संरचनाबाट गरिएको निर्णय बदरभागी भएको र केन्द्रीय कमिटीले मात्रै सांसदहरूलाई कारबाही गर्न सक्ने आदेशमा लेखिएको छ। वैशाख 3 गते माओवादी केन्द्रका महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई पार्टी व्हिप उल्लङ्घन गरी विश्वासको मत दिएका थिए। फ्लोर क्रस गरेपछि ज्वाला, बुढा, थापा र शाहीलाई एमालेको सिफारिसमा सभामुखले पदमुक्त गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्गठन गरेको मन्त्रीमण्डलका 7 मन्त्री र 1 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ लिए लगत्तै केही मन्त्रीहरूले पदभार ग्रहण पनि गरेका छन्। नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता कस्तो छ त? एक रिपोर्ट। बिहीबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले 7 मन्त्री र प्रधानमन्त्री केपी ओलीले 1 राज्य मन्त्रीलाई शपथ गराउनु भएको थियो। शपथ ग्रहणपछि बिहीबार नै केही मन्त्रीहरूले सिंहदरबार पुगेर पदभार ग्रहण पनि गरेका थिए। पदभार ग्रहणका क्रममा मन्त्रीहरूले आफ्ना योजना र प्रतिबद्धता सुनाएका थिए। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले जनताको काममा ढिलासुस्ती र अटेर गर्ने छुट अब कसैलाई नहुने बताउनु भएको थियो। पदभारपछि आयोजित कार्यक्रममा गृहमन्त्री अधिकारीले गृह मन्त्रालय 24 घण्टा काम गर्ने मन्त्रालय भएको भन्दै जनताको काममा ढिलासुस्ती र अटेर गर्ने छुट अब कसैलाई नहुने बताउनु भएको हो। उहाँले गृहबाट फाइल घुमाउने छुट कसैलाई नहुने चेतावनी पनि दिनुभयो। उहाँले जनताको अधिकारलाई कार्यान्वयन गराउन ध्यान केन्द्रित गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारको दुर्गन्ध आए सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। जनताको जीवनको सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने कुरामा अव्वल हामी कसरी बन्न सक्छौँ त्यसतर्फ तपाईँको ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यसो गर्दा मानव अधिकार, नागरिकका मौलिक हक र स्वतन्त्रताका हकहरूलाई कसरी हामी कारगर राखिरहन सक्छौँ त्यसतर्फ हाम्रो यथेष्ट ध्यान पुग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। नवनियुक्त वन तथा वातावरण मन्त्री नादरमुनि राणाले सूर्य क्षेत्रको संरक्षणमा प्रतिबद्ध रहेको बताउनुभयो। नेपालका बहुमूल्य जडीबुटीको संरक्षण लगायत वन क्षेत्रको संरक्षणका लागि आवश्यक कार्यक्रम ल्याइने उहाँको भनाइ छ। संविधान, वन ऐन, नियमावली र निर्देशिका जनताको हितमा कार्यान्वयन गरिने उहाँले बताउनुभयो। नेपाल सरकारले चुरीको बारेमा धेरै कुराहरू लेखेको छ। हामी त्यसको प्रयोग अब नेपाल सरकारले लोकेट गरेका ठाउँहरू अब चोरीको छुट्टै एउटा आदेश छ, भोट छ, त्यसको छुट्टै एउटा कार्यविधि पनि छ। त्यसैले हाम्रो यो अब जडीबुटीका कुराहरू पनि थुप्रै अब जडीबुटी नेपालमा एकदमै बहुमूल्य जडीबुटीहरू जो संसारमै दुर्लभ मानिन्छन् त्यस्तो जडीबुटी नेपालमा छन्। वातावरणसँग धेरै कुराहरू जोडिन्छ, विकास वातावरणसँग जोडिन्छ। अनि एउटा जुन प्रश्न गर्दाखेरि विकास र त्यसको जुन चुनौतीका कुराहरू छ त्यो निश्चित रूपमा
विकास गर्दाखेरि कहीँ दिशाहरू काट्नुपर्ने हुन्छ, कहीँ किलोमिटरै काट्नुपर्ने हुन्छ, या कहीँ पहाडै भस्काउनुपर्ने हुन्छ। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले कोरोनाका कारण असर परेको औद्योगिक क्षेत्रलाई गतिशील बनाउन ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। आफूलाई प्रधानमन्त्रीले दिएको जिम्मेवारीलाई सफलताका साथ पूरा गर्ने उहाँको भनाइ छ। उहाँले औद्योगिक क्षेत्र समस्याग्रस्त अवस्थामा रहेको र त्यस्ता क्षेत्रलाई राज्यसँग जोडेर अघि बढ्ने बताउनुभयो। मैले विशेष जिम्मेवारी निर्वाह गर्छु र त्यो विश्वास सामान्य प्रधानमन्त्रीजीको म प्रतिनिधि हुनाले मैले यो जिम्मेवारी चुनौतीको रूपमा लिएको छु। यो मेरो लागि अवसर पनि हो, चुनौती पनि हो। यो प्रतिकूल अवस्थालाई अनुकूलतामा कसरी बदल्ने, हाम्रो कोभिड-19ले गर्दा जुन अर्थतन्त्रमा प्रभाव परेको छ त्यसलाई कसरी गतिशील बनाउने र यसले गर्दा जुन औद्योगिक क्षेत्रहरू एक प्रकारले एकदम समस्याग्रस्त चिन्ताजनक अवस्थामा छ, तिनीहरूलाई पनि कसरी बुस्टर गर्ने, तिनीहरूलाई पनि कसरी हामी राज्यसँग जोडेर तिनीहरूको अभिभावक छ भन्ने अनुभूति गराउने। मलाई लाग्छ यहाँले भने जस्तै यो विहङ्गम हो र यो प्राविधिक रूपमा पनि नेपालले अति नै महत्त्वपूर्ण हो। नेपालको एउटा आर्थिक क्षेत्रमा, नेपालको सामाजिक क्षेत्रमा योगदान पुर्याउनको लागि यो सबै कुरालाई बुझेर नै मैले चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने अनुरोधका साथ नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनकला थापाले सरकारले ल्याएको बजेटका साथै आगामी आर्थिक वर्षको कार्यक्रमलाई कार्यान्वयन गर्न ध्यान दिइने बताउनुभयो। उहाँले नयाँ नेपालको अभियानमा अघि बढेको भन्दै सरकारको कार्यक्रमलाई सफल बनाउनु पर्ने जिकिर गर्नुभयो। मन्त्री थापाले जनताको अधिकार र आकांक्षालाई पनि प्राथमिकतामा राख्ने धारणा राख्नुभयो। उहाँले असफल हुने छुट कसैलाई पनि नरहेको बताउनुभयो। जनता र सरकारका चाहिँ एकअर्काका चाहिँ पूरकको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र समग्र अहिलेको नेपाल जुन हामी नयाँ नेपालको उसमा छौँ, गणतन्त्र नेपालमा छौँ, त्यसैले गणतन्त्र नेपाललाई सफल बनाउनु भनेको हामी सबै सरकारदेखि लिएर जनतासम्मको पनि त्यत्तिकै दायित्व र जिम्मेवारी बोध हुन जरुरी छ। त्यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रीमा ज्वाला कुमारी शाह, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्त गरिएको छ। त्यसै गरी आशा कुमारी विकलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्री नियुक्त गरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलासले उक्त अध्यादेश कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। आदेशमा नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील कुरा भएको उल्लेख गरिएको छ। वास्तविक नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु नै पर्दछ भन्ने गैर नेपालीलाई कानुन बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन सकिँदैन। गैर नेपाली व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र दिन नमिल्ने सर्वोच्चको ठहर छ। रिट निवेदकले भने अध्यादेश संविधानसँग बाजिएको भन्दै खारेज गर्न माग गरेका छन्। वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्की लगायतले रिट दायर गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको भोलिपल्ट जेठ 9 गते प्रधानमन्त्रीको सिफारिसमा अध्यादेश जारी गर्नुभएको थियो। निषेधाज्ञाका कारण झण्डै 1.5 लाख सार्वजनिक सवारी साधनमा काम गर्ने 10 लाखभन्दा बढी यातायात मजदुर प्रभावित भएका छन्। उपत्यकासहित देशैभरका मुख्य सहरमा सार्वजनिक यातायातमा ज्याला मजदुरी गर्ने मजदुर कामविहीन बनेका छन्। लामो समयसम्म भएको निषेधाज्ञाले रोजीरोटी गुमेको छ, तर उनीहरूलाई कसैले वास्ता गरेको छैन। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
विघटित प्रतिनिधि सभाका सभामुख सापकोटाले बढाए सक्रियता। पूर्व सभामुख र कानुन व्यवसायपछि आज प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेतासँग छलफल गर्दै। सर्वोच्च अदालतद्वारा एमालेबाट निर्वाचित कर्णाली प्रदेश सभाका 4 जना सदस्यहरूको पद पुनर्बहाली। महाधिवेशन आयोजक समितिको निर्णय मान्य नहुने ठहर। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, शपथ ग्रहण लगतै पदभार ग्रहण। जनताको काममा ढिलासुस्ती गर्नेलाई कारबाही गर्ने गृहमन्त्री अधिकारीको चेतावनी। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश। गम्भीर विषयमा संवेदनशील बन्न सुझाव। जसपाको महन्त पक्षलाई धक्का। र निषेधाज्ञाका कारण सार्वजनिक सवारी साधनमा काम गर्ने 10 लाखभन्दा बढी मजदुरको बिचल्ली। व्यवसाय पनि मर्कामा, सरकारले बेवास्ता गरेको गुनासो। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।